हेलो साथीहरू, आज म यहाँहरूलाई बिटकोइन वा क्रिप्टोकरेन्सी भनेको के हो, यसले कसरी काम गर्छ र यसको सुरुवात कसरी भयो, कसले गर्यो र नेपालबाट यसको किनबेच कसरी गर्न सकिन्छ भन्ने बारेमा तपाईहरुलाई सम्पूर्ण जानकारी एकै भिडियोमा दिन लागिरहेको छु। त्यसैले भिडियो स्किप नगरिकन ध्यान दिएर अन्तिमसम्म हेर्दिनु होला। र साथसाथै मैले चाहिँ 2018 देखि नै 2018 देखि चाहिँ यो क्रिप्टोकरेन्सी वा बिटकोइनको कारोबार गर्दै आइरहेको छु हैन। र अहिले आएर चाहिँ धेरैजना साथीभाइहरूलाई चाहिँ यो क्रिप्टोकरेन्सी वा बिटकोइन भनेको के हो, यसको कारोबार कसरी गर्ने भन्ने कुराहरू चाहिँ जान्न एकदमै इच्छुक भएको पाएँ हैन। अब तपाईहरुले चाहिँ यसको कारोबार कसरी गर्ने, यसबाट पैसा कसरी कमाउने भन्ने कुरा जान्नुभन्दा पहिला चाहिँ तपाईहरुले यसको बारेमा एकदम डिटेलमा बुझ्नुपर्ने जरुरत हुन्छ हैन। अब जुनसुकै कुरामा पनि पहिला त तपाईहरुले लर्निङ लिनुपर्ने जरुरत एकदमै आवश्यक हुन्छ, लर्निङको जरुरत हुन्छ। लर्निङ भइसकेपछि मात्र अर्निङ हुन्छ हैन। नो लर्निङ नो अर्निङ भन्ने एउटा उखानै पनि छ। अब मैले चाहिँ तपाईहरुलाई मेरो 3 वर्षको अनुभव, मैले जानेको सम्पूर्ण कुराहरू समेटेर क्रिप्टोकरेन्सी र बिटकोइन सम्बन्धी चाहिँ सम्पूर्ण जानकारी सहितको एउटा फुल कोर्स चाहिँ बनाएर युट्युबमा फ्रीमा हाल्ने छु हैन। अब यो पछाडी 10-12 वटा भिडियो चाहिँ बिटकोइन वा क्रिप्टोकरेन्सी सम्बन्धी, बिटकोइन कसरी किन्ने, कसरी बेच्ने हैन, अलर्ट कोइनहरु भनेको के हो, हामीले फ्रीमा एयरड्रप्सहरु कोइनको चाहिँ एयरड्रपहरु चाहिँ कसरी लिने, यो माइनिङ भनेको के हो, कोइनहरु माइनिङ भनेको के हो, माइनिङ कसरी गर्ने हैन। अब यो त्यसपछि तपाईको अब क्रिप्टोकरेन्सी बिटकोइनहरु भनेको चाहिँ एकदमै तपाईको वालेट चाहिँ एकदमै बिटकोइनको वालेट, तपाईको क्रिप्टोकरेन्सीहरुको वालेट चाहिँ ह्याक हुने चान्स हुन्छ हैन। त्यही भएर यसबाट ह्याकिङबाट कसरी जोगिने, तपाईको वालेट चाहिँ एकदम सेक्युर कसरी गर्ने हैन भन्ने विषयमा चाहिँ सम्पूर्ण जानकारीहरु सहितको चाहिँ अगाडि अब कम्तीमा 10-12 वटा भिडियोहरु चाहिँ आउने छ हैन। जसको लागि चाहिँ च्यानललाई सब्स्क्राइब गर्न पनि नबिर्सिनु होला। अब सुरु गरौँ। बिटकोइन वा क्रिप्टोकरेन्सी भनेको के हो? बिटकोइन वा क्रिप्टोकरेन्सी भनेको के हो भनेर बुझ्नको लागि सबभन्दा पहिला तपाईहरुले बिटकोइन किन भन्ने कुरा बुझ्नुपर्ने चाहिँ एकदमै जरुरी हुन्छ हैन। त्यसको लागि सबभन्दा पहिला त हामीले पैसा वा करेन्सीको सुरुवात कसरी भयो भन्ने कुरा बुझ्नुपर्ने जरुरी हुन्छ। जहाँ सबभन्दा पहिला सामानसँग सामान साट्ने चलन थियो हैन। तपाई हामीले सुनेकै छौं बार्टर सिस्टम भनेर, सामानसँग सामान साट्ने, जस्तो भाँडासँग चामल, कपडासँग भाँडा साट्ने चलनहरु थियो हैन। त्यसपछि बिस्तारै छालाको पैसाहरु बन्न थाल्यो। त्यसपछि अब बिस्तारै धातुको पैसाहरु, तामा चाँदी जस्तो धातुहरुको पैसाहरु बन्न थाल्यो हैन। फेरि बिस्तारै समय सँगसँगै मान्छेहरुले चाहिँ आफूलाई सजिलो सहज खोज्दै जाने क्रममा चाहिँ कागजको, प्लास्टिकको पैसाहरु बनाउन थाले, जुन चाहिँ अहिले तत्काल तपाई हामीले चलाइरहेका छौं हैन। अब अझै नयाँ समय सँगसँगै अगाडि बढ्दै जाने क्रममा टेक्नोलोजीको विकास सँगसँगै करेन्सीहरुमा पनि अपडेट हुँदै गयो हैन। र अर्को नयाँ करेन्सीले जन्म लियो जसलाई चाहिँ क्रिप्टोकरेन्सी वा बिटकोइन भनेर भनिन्छ। अब हेरौं यसको सुरुवात कहिले र कसले गर्यो। क्रिप्टोकरेन्सी वा बिटकोइनको सुरुवात 2008 मा सतोशी नाकामोतो भन्ने कुनै व्यक्ति वा कम्पनीले एउटा बिटकोइन भन्ने सफ्टवेयर बनायो र फर्स्ट टाइम 2008 मा इन्टरनेटमा अपलोड गरेको थियो। बिटकोइन एउटा डिसेन्ट्रलाइज सफ्टवेयर हो जसको कन्ट्रोल कुनै पनि व्यक्ति वा गभर्नमेन्टले गर्दैन, वा यसो पनि भन्न सकिन्छ कि बिटकोइनको कुनै पनि मालिक छैन। त्यसपछि जब बिटकोइन इन्टरनेटमा अपलोड भयो, बिस्तारै चाहिँ मान्छेहरुले चाहिँ यसलाई विश्वभरिबाट आफ्नो कम्प्युटरमा, आफ्नो सर्भरमा डाउनलोड गर्न थाले। डाउनलोड गरेर चाहिँ यसलाई माइनिङ गर्न सुरु गरे हैन। माइनिङ गरेर चाहिँ माइनिङ भएको बिटकोइनलाई चाहिँ आफ्नो बिटकोइन वालेटमा उनीहरुले चाहिँ स्टोर गरेर राख्न थाले हैन। यसरी चाहिँ बिटकोइनको एक प्रकारको नेटवर्क रेडी भयो है त। अब माइनिङ भनेको के हो भन्ने विषयमा हामी अघिल्लो भिडियोमा चाहिँ डिटेलमा जान्ने छौं। अब हेरौं बिटकोइन वा क्रिप्टोकरेन्सीले काम कसरी गर्छ। क्रिप्टोकरेन्सी वा बिटकोइनले कसरी काम गर्छ भन्ने विषयमा बुझ्नको लागि सबभन्दा पहिला एउटा बैंकले कसरी काम गर्छ भन्ने कुरा बुझ्नुपर्ने हुन्छ। नर्मली बैंकमा के हुन्छ भने मानव रामको एकाउन्टबाट श्यामको एकाउन्टमा 10,000 रुपैयाँ ट्रान्सफर गर्यो भने रामको एकाउन्टमा त्यो 10,000 रुपैयाँ डेबिट हुन्छ भने उता श्यामको एकाउन्टमा गएर चाहिँ त्यो 10,000 रुपैयाँ क्रेडिट हुन्छ है त।
वा भनौँ रामको एकाउन्टबाट 10,000 रुपियाँ घट्छ र श्यामको एकाउन्टमा गएर 10,000 रुपियाँ जम्मा हुन्छ वा बढ्छ है। र राम र श्यामले गरेको त्यो ट्रान्जेक्सनको चाहिँ ब्याङ्कको सर्भरमा गएर एउटा लेजर बन्छ होइन, जसमा चाहिँ त्यो उनीहरूले गरेको ट्रान्जेक्सनको सम्पूर्ण डाटाहरू रहेको हुन्छ र उक्त डाटा वा उक्त लेजरको कपी चाहिँ ब्याङ्कको सर्भरमा गएर बस्छ। अब ब्याङ्कमा कसरी ट्रान्जेक्सन हुन्छ भन्ने कुरा त हामीलाई थाहा भइहाल्यो होइन। बिटकोइनले कसरी काम गर्छ वा बिटकोइनको ट्रान्जेक्सन चाहिँ कसरी हुन्छ भन्ने कुरामा पनि हेरौँ। अघि ब्याङ्कमा ब्याङ्किङ सर्भर भए जस्तै बिटकोइनमा चाहिँ माइनिङ सर्भर हुन्छ है। मानव रामको बिटकोइन वालेटबाट श्यामको बिटकोइन वालेटमा चाहिँ 1 बिटकोइन पठायो भने रामको वालेटमा चाहिँ 1 बिटकोइन घट्छ होइन, अनि उता श्यामको बिटकोइन वालेटमा गएर चाहिँ 1 बिटकोइन जम्मा हुन्छ वा क्रेडिट हुन्छ है। र उक्त ट्रान्जेक्सनको चाहिँ जुन राम र श्यामको बिचमा भएको 1 बिटकोइनको चाहिँ ट्रान्जेक्सनको चाहिँ माइनिङ सर्भरमा गएर एउटा लेजर बन्छ। अघि ब्याङ्कमा चाहिँ ब्याङ्किङ सर्भरमा लेजर बन्थ्यो होइन, यहाँ बिटकोइन ट्रान्जेक्सनको बिटकोइन क्रिप्टोकरेन्सीको ट्रान्जेक्सनको केसमा चाहिँ माइनिङ सर्भरमा गएर एउटा लेजर बन्छ होइन। र क्रिप्टोकरेन्सी वा बिटकोइनमा चाहिँ त्यो लेजरलाई चाहिँ ब्लकचेन भनेर भनिन्छ है त। र तपाईँको ट्रान्जेक्सनको भेरिफिकेसन गर्ने काम पनि उता ब्याङ्कमा चाहिँ ब्याङ्किङ सर्भरले गर्थ्यो भने यता बिटकोइनमा चाहिँ बिटकोइन माइनरहरूले चाहिँ गर्ने गर्छन् है। अब हेरौँ बिटकोइनको नेटवर्कले कसरी काम गर्छ भन्ने बारेमा। बिटकोइन नेटवर्कमा प्रत्येक 10 मिनटको एउटा साइकल हुन्छ जसलाई ब्लक भनिन्छ, वा बिटकोइन नेटवर्कमा 10 मिनटको एउटा ब्लक हुन्छ भन्दा पनि हुन्छ। र प्रत्येक 10 मिनटमा बिटकोइनको सफ्टवेयरले आफ्नो बिटकोइन माइनरलाई एउटा म्याथमेटिक पजल सल्भ गर्न दिन्छ र जुन माइनरले आफ्नो माइनिङ सर्भरको माध्यमबाट उक्त म्याथमेटिक पजलको सबैभन्दा पहिला सल्भ गर्छ उसले बिटकोइन रिवार्डमा पाउने गर्छ। वा भनौँ उक्त म्याथमेटिक पजल सल्भ गरे बापत बिटकोइन सफ्टवेयरले चाहिँ बिटकोइन माइनरलाई बिटकोइन रिवार्डमा दिने गर्छ होइन। त्यसपछि उक्त प्रत्येक 10 मिनटमा चाहिँ जति पनि ट्रान्जेक्सन हुन्छ त्यो ट्रान्जेक्सनको चाहिँ एउटा लेजर बन्छ होइन, अनि त्यो लेजर चाहिँ प्रत्येक माइनरको चाहिँ माइनिङ सर्भरमा गएर सेम टाइममा प्रत्येक 10 मिनटमा भएको ट्रान्जेक्सनको चाहिँ लेजर चाहिँ सेम टाइममा प्रत्येक माइनरहरूको चाहिँ सर्भरमा अपलोड हुन्छ है। र यसरी चाहिँ बिटकोइन नेटवर्क चाहिँ एकअर्कामा कनेक्टेड भएको। अब अलिकति क्रिप्टोकरेन्सी वा बिटकोइन किन भन्ने कुरा पनि हेरौँ होइन। क्रिप्टोकरेन्सी वा बिटकोइन किन भन्ने कुरामा चाहिँ सबैभन्दा पहिला त यो लिमिटेड क्वान्टिटी छ होइन। जुनसुकै कुरा पनि थोरै भइसकेपछि एक त त्यत्तिकै यसको भ्यालु बढी नै हुन्छ। बिटकोइन चाहिँ वर्ल्डमा जम्मा 21 मिलियन मात्र चाहिँ माइनिङ हुन्छ होइन। यो चाहिँ लिमिटेड छ। अर्को कुरा विश्वको जुनसुकै कुनामा पनि यसलाई एकदमै सजिलो एकदमै भरपर्दो होइन तरिकाले चाहिँ यसलाई चाहिँ किनबेच गर्न सकिने। त्यसपछि यसलाई चाहिँ जतिसुकै ट्रान्जेक्सन गर्दा पनि फी एकदमै कम लाग्ने, ट्रान्जेक्सन फी एकदमै सस्तो, ट्रान्जेक्सन गर्न पनि एकदमै सजिलो, अहिले तुरुन्तै हुने होइन भएको कारणले होइन। अनि त्यसपछि अहिले चाहिँ ब्याङ्किङ ट्रान्जेक्सन आइएमई होइन मनी ट्रान्सफर गर्दाखेरि चाहिँ एकदमै लिमिटेड होइन, दिनको यति उति भन्दा बेसी चाहिँ गर्न नपाउने भन्ने जस्तो कुराहरूले गर्दाखेरि पनि बिटकोइन चाहिँ एकदमै पपुलर भइरहेछ। किनभने बिटकोइनबाट अथवा क्रिप्टोकरेन्सीबाट चाहिँ तपाईँले जतिसुकै पनि ट्रान्जेक्सन गर्न सक्नुहुन्छ होइन। यसमा चाहिँ अनलिमिटेड ट्रान्जेक्सन गर्न मिल्छ। र साथसाथै यो चाहिँ बिटकोइन अथवा क्रिप्टोकरेन्सी चाहिँ ब्लकचेन टेक्नोलोजीमा चल्ने भएको कारणले यो चाहिँ नन ह्याकेबल नेटवर्क हुन्छ होइन। बिटकोइन नेटवर्क कहिले पनि ह्याक हुँदैन। बिटकोइनको तपाईँको वालेट ह्याक हुन सक्छ होइन, त्यसको लागि तपाईँले सेक्युर गर्नुपर्ने हुन्छ। वालेटलाई ह्याक हुनबाट कसरी जोगाउने भन्ने विषयमा पनि अगाडि म अरू भिडियोहरू बनाउने छु। यस्तै विभिन्न कारणहरूले गर्दाखेरि चाहिँ यो चाहिँ एकदमै सजिलो भएको कारणले चाहिँ अहिले तपाईँ हामी माझमा यो चाहिँ एकदम पपुलर हुँदै गइरहेछ होइन। यसको चाहिँ भाउ एकदमै बढिरहेछ। अब हाम्रो देशमा नेपालमा चाहिँ यो बिटकोइन अथवा क्रिप्टोकरेन्सी चाहिँ अहिलेसम्म इलिगल नै छ होइन। अहिलेसम्म इलिगल भएको कारणले चाहिँ नेपाल सरकारको आफ्नो अथोराइज एक्सचेन्ज पनि छैन। यहाँबाट चाहिँ तपाईँको डाइरेक्ट हामीले रुपियाँ दिएर सिधै क्रिप्टोकरेन्सी किन्न मिल्ने चाहिँ त्यस्तो खालके कुनै पनि व्यवस्था छैन होइन। त्यही भएर चाहिँ हामीले चाहिँ यहाँबाट चाहिँ क्रिप्टोकरेन्सी किन्दाखेरि चाहिँ ग्लोबल एक्सचेन्ज जस्तै बाइनान्स होइन यस्तो खालके एक्सचेन्जबाट चाहिँ क्रिप्टोकरेन्सी किन्नुपर्ने हुन्छ होइन।
र तपाईँ चाहिँ बिटकोइन वा क्रिप्टोकरेन्सी सम्बन्धी कोर्सको पहिलो भिडियो हेरिरहनु भएको छ हैन। बिटकोइन वा क्रिप्टोकरेन्सी कसरी किन्ने बेच्ने, यसको ट्रेडिङ कसरी गर्ने, नेपालबाट चाहिँ यसको कारोबार कसरी गर्ने भन्ने विषयमा चाहिँ सम्पूर्ण जानकारी सहितको चाहिँ यो फुल कोर्स भिडियो हो हैन। हामीले चाहिँ क्रिप्टोकरेन्सी वा बिटकोइन सम्बन्धी चाहिँ सम्पूर्ण जानकारी सहित अगाडि कम्तीमा पनि 10-12 वटा भिडियोहरू चाहिँ रेगुलर अपलोड गर्नेछौँ हैन। जसको लागि च्यानललाई सब्स्क्राइब गर्न नबिर्सनु होला। धन्यवाद। हेलो साथीहरू, आज